सो गाइज तपाईँ त साइकल चलाउनु भयो होला तर नर्मल टायरदेखि जुन यस्तो छ तर आज हामीहरू आफ्नो लेभलको टायर बनाउँछु यानि कि नेपाली बोइजको लेभलको टायर बनाउँछु त्यो टायर हामीहरू प्लास्टिकको बोतलदेखि बनाउँछु अनि लगाउँछु आफ्नो व्हीलमा यस्तो छ हामीहरूको यो टायरलाई निस्काएर अझै हेर्छु कति राम्रोदेखि वर्क गर्छ अगर वर्क गर्छ राम्रोदेखि त यो भिडियोलाई लाइक गरिदिनु होला अझै यस्तो मजेदार भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला अब यो भिडियोलाई हामी स्टार्ट गर्छौँ सो गाइस अब हामीहरू यो साइकलको आगेवाला जुन व्हील छ यसलाई हामी निस्काउँछु नट जुन छ हामी खोल्छु अब हामीहरू गइरहेको छु यो जुन टायर छ यो टायर निस्काउनुदेखि पहिला यसको हामीहरू आवाज हुन्छ यसलाई निस्काउनुपर्छ हामीहरू निकालिसके धेरै मेहनत गरेको कारण यहाँ हामीहरूको टायर निस्किसके अब यसको माथि हामीहरू गइरहेछौँ आफ्नो बोतल लगाउन यहाँ छ हामीहरूको स्प्राइट ड्युको बोतलहरू हेर्न सक्नुहुन्छ कति धेरै छ यसलाई हामीहरू लगाउँछ आफ्नो बिलमा हेर्न सक्नुहुन्छ यस्तो यस्तो हामी लगाउँछौँ सबैलाई यस्तो हेर्न सक्नुहुन्छ पहिला हामी गइरहेछौँ छिटो छिटो तपाईँले लगाएर हेराउनु तबसम्म तपाईँ लाइक गरिदिनु होला किनकि यति हामी हेर्न सक्नुहुन्छ घाममा तपाईँको लागि स्पेसल भिडियो बनाइरहेको छु त्यसको लागि लाइक गरिदिनु होला Thank God that the brothers on the rise now. Endless celebrations all in my house. Levitating now, I'm super duper fly now. London boy, but they see where I reside now. Put the time in while you always yelling time out. And for quit it, cause I know I'm coming with it. You were sitting, you were wishing I was handling my business. Now I got the ball like Harry Potter playing Quidditch. And my फाइनली हामीहरू बनाइसकेछौँ यहाँ हामीहरूको टायर हेर्न सक्नुहुन्छ प्लास्टिकको बोतल सबै टेपदेखि चिप्काइदिए यहाँ कालो टेपदेखि चिप्काउनु पऱ्यो किनकि हामी टेप सकिसकेको थिएँ अब हेर्न सक्छु कति राम्रोदेखि यो छ अब गइरहेछौँ हामी आफ्नो साइकलमा लगाउन अझै तब चलाउँछु आफ्नो रोडमा अझै हेर्छु कति राम्रोदेखि चल्छ वर्क गर्छ कि गर्दैन तपाईँले सबै हेराउँछु मलाई लागिरहेछ यो वर्क गर्छ किनकि हेर्न सक्नु कति राम्रोदेखि यहाँ भइसकेको छ where they at though? I'm the new pop, all I do is rap though. Want me on your song, throw a couple stacks, yo. Woo! Everybody wanna do the same thing, yup. That's why we ain't on the same page. Do my own thing, and I maintain. Flow like water, so I'm going mainstream. I'm going mainstream. Flow like water, so I'm going mainstream. Yeah, I'm going mainstream. Flow like water, so I'm going mainstream. सो गाइस आइसकेछु हामी बाहिर फाइनली हामी बनाएर हेर्न कति राम्रो हामीको टायर त फेरिरहेछ अब गइरहेछौँ हामी चलाएर हेर्न So I'm going mainstream. I'm going mainstream. Flow like water, so I'm going mainstream. वर्क गरेँ तर चाउबाट बोतल निस्किसकेँ किनकि राम्रोदेखि चिपदेखि सटाएको थिएन तर यो सबै हेर्न सक्छ राम्ररी सटाएको छ यहाँ छ अहिलेसम्म हेर्नुभयो हामीहरू कति राम्रोदेखि वर्क गरिरहेको हेर्न सक्छ यहाँ सबै निस्किसकेको छ किनकि हामीहरूको टेप राम्रोदेखि टसेको थिएन यहाँ अलिकति छ 5वटा बोतल बाँकी सबै निस्किसके तपाईँ यसको लागि एउटा लाइक गरिदिनु होला किनकि हामीले धेरै मेहनत गरेर यो सबै लगाएँ अझै यो मेहनतको लागि तपाईँ एउटा लाइक गरिदिनु होला अझै यस्तो मजेदार एक्सपेरिमेन्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला मिल्छ कुनै अर्को भिडियोमा तपाईँको जय नेपाल।